शुक्लां ब्रह्मविचारसार परमाद्यां जगत्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परः ब्रह्म तस्मै श्रीगुरवे नमः। श्रीमद्हंससमारभ्यां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जगद्गुरु नेपाल संचार केंद्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतुर्धाम को प्रस्तुति जगद्गुरु संदेश कार्यक्रम हेरेर बस्नुभएका समस्त धर्मानुरागी भक्त सज्जन महानुभावहरूमा सदाझै आज पनि हार्दिक नमन, हार्दिक स्वागत। जय जय श्री राधे श्यामको अभिवादन। दर्शकवृन्द, श्री पञ्चमीको दिन आज पतित पावनी भगवती शारदे महारानीको शारदे भगवतीको स्मरण गर्ने दिन। आज हामी हजुरका समक्षमा पूज्यपाद जगद्गुरु महाराज श्रीद्वारा सञ्चालित जगत गुरुकुलम अभियान अन्तर्गत महाराज श्रीद्वारा विभिन्न अभियानहरू देशमा चलाइएका छन्। त्यसै अनुरूप एउटा अभियान हो गुरुकुल। गुरुकुल जहाँ संस्कार, सिद्धान्त, शिक्षा विद्यार्थीहरूलाई प्रदान गरिन्छ। दर्शकवृन्द, शिक्षा ज्ञान नै संसारको मूल आधार हो। ज्ञान बिना मनुष्यले तत्त्वलाई जान्न सक्दैन, तत्त्वबोध उसमा हुन सक्दैन। त्यसका लागि त्यो विषयको शिक्षाको लागि सरस्वती भगवतीको वरदहस्त कृपा आशीर्वादका निमित्त उनै सरस्वती भगवती महारानीलाई स्मरण गर्ने आज श्री पञ्चमीको यस पावन अवसरमा पूज्यपाद जगद्गुरु महाराज श्रीकै अभियान अन्तर्गत नेपाल अधिराज्यका विभिन्न स्थानहरूमा हाम्रा गुरुकुलहरू सञ्चालनमा रहेका छन्। तिनै गुरुकुलहरूमध्ये प्राचीन हरिद्वार चतुर्धाममा अवस्थित श्री राधाकृष्ण संस्कृत विद्याश्रम गुरुकुलमका आचार्य श्री हरिओम शरण उपाध्याय गुरुदेवका मुखारविन्दबाट आज हामी दिव्य आशीर्वचन श्रवण गरौँ। प्रेमले भनौँ, भक्तवत्सल भगवानको जय। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। आशासुरासे भवदङ्गबल्ली भाषैवदाशी कृतदुग्धसिन्धुं मन्दस्मितैर्निन्दितशारदेन्दुं वन्दे रविन्दासनसुन्दरी त्वां। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमोहनं गुरुवरं शरणं प्रपद्ये। भक्तिभक्त भगवंत गुरु चतुर्नाम बपुएक जिनके पग बंधन किए नासे विघ्न अनेक, नासे विघ्न अनेक।
परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी भगवान श्री सर्वेश्वर सालग्राम देव राधाकृष्ण प्रभुका चरण कमलमा सतत वन्दन नमन गर्दै नेपाल राष्ट्रका परम पूज्यपात अनन्त श्री विभूषित जगद्गुरु श्री बालसन्त मोहन देवाचार्य महाराज श्रीका चरण कमलमा सतत वन्दन नमन गर्दै आज यस टेलिभिजनका माध्यमद्वारा हामीलाई हेरिरहनु हुने समस्त हाम्रो जगद्गुरु पीठका अनुयायी महानुभावज्यूहरू, जगद्गुरु महाराज श्रीका सहयोगी महानुभावजीहरू, श्री राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठानका सहयोगी महानुभावजीहरू, श्री राधाकृष्ण संस्कृत वेद विद्याश्रम विद्यालयका अनन्त सहयोगी भक्त महानुभावजीहरू, जसले हामीलाई अक्षयकोष दाताका रूपमा रहेर सहयोग गर्नुभएको छ, जसले हामीलाई मुष्टिदाताका रूपमा रहेर सहयोग गर्नुभएको छ, तमाम भक्त महानुभावहरू, यहाँहरू सबैमा म हार्दिक वन्दन अभिवन्दन गर्न चाहन्छु। आज हामी यहाँ हजुरहरू समक्ष यो टेलिभिजनको माध्यमद्वारा वसन्त पञ्चमीका विषयमा केही चर्चा गर्न गइरहेका छौँ, श्रवण गराउन गइरहेका छौँ। भर्खरै अब हाम्रो माघ महिनामा प्रारम्भ हुने श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीको आज तिहार छ। यो फागुन 4 गते आज मङ्गलबारका दिन। यसपालि सुयोग पनि राम्रो परेको छ, मङ्गलबार, मङ्गलै मङ्गल, बडा ठुलो सुयोग, राम्रो सुयोग परेको छ। वसन्त पञ्चमीको दिन सरस्वतीको पूजन गर्ने दिन, उहाँलाई स्मरण गर्ने दिन, ज्ञानकी भण्डार, साहित्य, कला, नृत्य, वाणीकी अधिष्ठात्री देवी, बुद्धि विद्याकी अधिष्ठात्री देवीको आज स्मरण गर्ने तिहारको दिन, उहाँको प्राकट्य महोत्सवको दिन आज हो। हर्ष उल्लासका साथ समस्त जनमानसले मनाउने गर्नुहुन्छ। समस्त विद्यार्थीजीहरू, कविजीहरू, विद्वान, अन्य महानुभावजीहरू, समस्त सबैले मिलेर यो मनाउनु पर्ने यो चाड तिहार पर्व वसन्त पञ्चमीको आज रहेको छ। यसलाई श्री पञ्चमी पनि भनिन्छ, वसन्त पञ्चमी पनि भनिन्छ। यो माघ महिनाको शुक्ल पक्ष अति उत्तम, त्यसै त माघ महिना अति उत्तम, किनभने माघ महिना तपस्याको महिना हो, सुन्दरताको महिना हो, कलापको महिना हो। हामीलाई थाहा छ प्रयागराज, तीर्थराज प्रयागमा 1 महिनाको मेला लाग्दछ माघे सङ्क्रान्तिदेखि। त्यसै गरी माघे सङ्क्रान्तिमा यज्ञ पावन श्री भगवान हरिको क्षेत्र बराह क्षेत्रमा पनि मेला लाग्ने गर्दछ। तमाम भक्त महानुभावहरू यहाँ भगवान बराहको दर्शन गर्नका लागि, मकर स्नानका लागि आउने गर्नुहुन्छ। त्यसै त हिउँदको र भगवान सूर्यनारायणको उत्तर गतिबाट हिँड्ने यो समय हो माघ महिना। सङ्क्रान्तिदेखिबाट भगवान सूर्यदेव उत्तरको बाटोबाट हिँड्नुहुन्छ। उत्तरायण पक्ष लाग्दछ। पक्षमा उत्तरायण पक्ष अथवा उत्तर बाटोबाट हिँड्ने सूर्यको समय अत्यधिक उत्तम मानेको छ हरेक कार्यको लागि। र माघको 1 गतेबाट वास्तवमा भन्नु भने चाडपर्वहरू चाहिँ विशेष गरेर कति पक्षमा बिदाई गर्ने भन्ने हुन्छ, म त बिदाई गर्ने भन्दा पनि बढी चाडपर्व आउँछन् भन्ने चाहिँ मलाई लागेको छ। किनभने तुरुन्तै वसन्त पञ्चमी आउँछ, माघको महिना 1 गतेबाट सङ्क्रान्ति भयो। त्यसै गरी वसन्त पञ्चमी शुक्ल पक्षको पञ्चमी तिथि, जो कि नवरात्र हुन्छ। देवीको उपासना गर्ने 4वटा विधिहरू छन्। हुन त देवीको उपासना सधैँ हुन्छ, तर पनि 4वटा उपासनाहरू छन्। 10मा देखिएका उपासना 2टा छन्, जो चैतको नवरात्र, चैतको शुक्ल पक्षको प्रतिपदादेखि लिएर नवरात्रि, र दसैँको यानि असोजको शुक्ल पक्षको, आश्विन शुक्ल पक्षको नवरात्रि। अनि 2टा गुप्त नवरात्रहरू छन्, जो देवीको आराधना गर्नमा अत्यन्त प्रख्यात छन्। सब कोहीलाई गुप्त नवरात्रको विषयमा ज्ञात नहुन सक्छ। असारको शुक्ल पक्षको 9 दिन जो नवरात्रि हो, त्यो गुप्त नवरात्रिमा आउँछ। र माघ महिनाको शुक्ल पक्षको प्रतिपदादेखिबाट 9 दिनको जुन समय छ, यो पनि गुप्त नवरात्रिभित्रमा आउँछ। त्यसैले यो देवीको आराधना गर्ने दिन, महादेवीको आराधना गर्ने दिन आजको दिन वसन्त पञ्चमी। भगवान परब्रह्म परमात्मा ईश्वर भगवान श्रीकृष्ण सर्वेश्वरको 2 प्रकारका शक्तिहरूको विषयमा वर्णन शास्त्रमा गरिएको छ, पराशक्ति र अपराशक्ति। जो पराशक्तिका रूपमा हुनुहुन्छ देवी, जसलाई महादेवी पनि भनिएको छ। कुनै समयमा उनी महादेवी, देवी भागवतको पुराणको अनुसारले देवी भागवतको पौराणिक अवस्थालाई हेर्ने हो भनेदेखि देवीबाटै सम्पूर्ण वस्तुहरूको सृष्टि भएको अवस्था हामीले त्यहाँ सुन्न देख्न पाउँदछौँ। जो शक्ति स्वरूपा हुनुहुन्छ, उहाँ शक्ति स्वरूपा नि आदिशक्ति, पराशक्ति आदि इत्यादि विभिन्न नामले प्रख्यात हुनुहुन्छ। उहाँले गुणरहित भएर चिन्मय स्वरूप भएकी उनी देवी, उहाँ महादेवीले विभिन्न प्रकारले आफ्ना स्वरूपहरू प्रकट गरेको चाहिँ उहाँहरूले गर्नुभएको कुराहरू पुराणमा हामीले सुन्न पाउँदछौँ। आदिदेवी महाशक्तिले पूर्व परापूर्व कालमा आफ्नो शरीरबाट दिव्य प्रकारको सत्वगुण सम्पन्न एक देवीको प्राकट्य गर्नुभयो, जसलाई महासरस्वती भनियो।
रजोगुण सम्पन्न देवीको प्राकट्य गर्नुभयो, जसलाई महालक्ष्मी भनियो, र तमगुण विशिष्ट शक्तिको आविर्भूत गराउनुभयो महादेवीले, परादेवीले, पराम्बाले, उहाँलाई महाकाली भनियो। अतः महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा पनि देवी यसरी आउनुभएको कुरा पुराणमा वर्णित भएको छ। जो महासरस्वती हुनुहुन्छ सत्वगुण सम्पन्न, उहाँ महासरस्वती देवीको आराधना गर्ने विशिष्ट दिन आज वसन्त पञ्चमी। वसन्त पञ्चमीमा जसले भगवती सरस्वतीको आराधना गर्दछ उसका घरमा, उसका कुलमा कुनै पनि व्यक्तिले अज्ञानी हुनु पर्दैन, उसका सन्ततिले अज्ञानी हुनु पर्दैन भन्ने शास्त्रीय प्रमाण छ, शास्त्रीय उल्लेख छ। आज ज्ञान की भण्डार, कला की खानी तथा साहित्य क्षेत्र की अधिष्ठात्री, वाणी की अधिष्ठात्री, मधुर सङ्गीत की अधिष्ठात्री देवी भगवती सरस्वती को आराधना गर्ने यो समय हो, दिन हो। आज विश्वभर आजकै दिनमा सबैले भगवती सरस्वती को आराधना गर्नुहुन्छ। के विद्यार्थी, के वृद्ध, विभिन्न प्रकारले सबै व्यक्तिहरूले उहाँको आराधना गर्नुहुन्छ। सरस्वती भनिरहँदा मलाई सरस्वती शब्दको विषयमा पनि केही बोल्न मन लाग्यो। सरस्वती अर्थात् स, रस, वती, यहाँ तीनवटा शब्द हामी देख्न सक्छौँ। रसवती, रसले तुल्य भएकी, र परब्रह्म सह भनेको सह परब्रह्मका साथमा योग्य भएकी, अर्थात् परब्रह्म समान भएकी। परब्रह्म परमात्मा जो संसारको रचयिता छ, उनै भगवान रचयिता नि सरस्वतीका रूपमा रहेर सारा संसारलाई ज्ञान बाँड्ने काम गर्नुहुन्छ, शक्ति प्रदान गर्नुहुन्छ। कालिकाका रूपमा भनेदेखि श्री सम्पदा र ऐश्वर्यलाई प्रदान गर्नुहुन्छ लक्ष्मीका रूपमा। त भगवती सरस्वतीका रूपमा विद्यमान देवीको यो अस्तित्वलाई स्वीकार गर्ने दिन, उहाँलाई चाहिँ आराधना गर्ने दिन, जसबाट हरेक मानवले चेतनता पाउँदछ। स्कन्द पुराण, देवी भागवत, ब्रह्मवैवर्त पुराण आदि इत्यादि पुराणहरूमा सरस्वती देवीको विशद वर्णन पाइएको छ, गरिएको छ, सुनिएको छ। एकपटक आदि परापूर्व कालमा जब भगवान नारायणका नाभि कमलबाट कमलको प्राकट्य, त्यसमा ब्रह्माजी प्रकट हुनुभयो। अनि ब्रह्माजीले केही नभएको र सामान्य अवस्था, हलचलै नभएको अवस्था देखेपछि ब्रह्माजी अत्यन्त दुखित हुनुभयो। मलाई जसले प्रकट गर्यो, म जसरी यहाँ आएँ, उन भगवानले मलाई दर्शन दिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभयो। भगवान नारायणले दर्शन दिनुभयो, सोध्नुभयो, हे ब्रह्मा, के तपाईँको आशय हो भन्नुहोस् भन्दा, हे भगवान, मलाई के का लागि हजुरले प्रकट गरिबक्सेको हो? यहाँ कोही पनि हिँडेका छैनन्, चलेका छैनन्, बोलेका छैनन्, त्यसकारणले गर्दाखेरि यो के कति कारणले हो भनेर भनिरहँदा भगवानले तपाईँ आफ्नो जललाई सेचन गर्नुहोस्, त्यसपछि तपाईँको समस्या समाधान हुन्छ भनेर भगवान विष्णुले आज्ञा गर्दा ब्रह्माजीले आफूमा रहेको जल, कमण्डलमा रहेको जललाई सेचन गर्दा जो शब्द सर्वप्रथम सृष्टिमा शब्द उत्पन्न भयो, जसलाई वाणी पनि भनिन्छ, त्यो शब्द उत्पन्न हुनासाथ सम्पूर्ण सृष्टि चलायमान हुन लाग्यो र सम्पूर्ण सृष्टिमा वाणी शक्ति खुलेर आयो। अनि पानी पनि सरसर गर्न लाग्यो, हावा पनि सरसर गर्न लाग्यो, पानी पनि टिपटिप थोपा झरे जस्तो गर्न लाग्यो। अनि पत्ताहरू चलेर जुन आउने आवाज आउन लागे। सबै प्राणीहरूमा एक प्रकारको वाणीको सञ्चार भयो। त्यसै बिचमा वाणी देवीको त्यो स्थितिलाई देखेर अनि स्वयं साक्षात् भगवती सरस्वतीका रूपमा प्रकट हुनुभएको आदिशक्तिका लागि उहाँले ब्रह्माजीले देख्नुभयो र ब्रह्माजीलाई देख्न साथ, हे ब्रह्मदेव, के कति कारणले मलाई सम्झनुभयो भन्दाखेरि भगवती सरस्वतीले यसरी सोद्धा ब्रह्माजीले भन्नुभयो, तपाईँले त हातमा वीणा लिनुभएको जस्तो छ, हजुरले यो वीणा बजाइदिनु पर्यो भन्दाखेरि भगवती सरस्वतीले वीणा बजाउनु भयो। उहाँको जो स्वर लहरीबाट पनि जीवन प्रारम्भ भयो। सबै प्रकारका व्यक्तिहरूलाई जीवमा, मानसमा, के पहाड, के पर्वत, के जङ्गल, के पानी आदि इत्यादिमा त्यो मधुर स्वर ध्वनिबाट जीव चेतना सञ्चार भयो। सबै चेतनशील प्राणी भए र उहाँलाई वाणी भनेर, चेतना भनेर उहाँलाई त्यहाँ नाम दिइयो। वाणीको अधिष्ठात्री उहाँलाई त्यस समयबाट बनाइयो। त जति पनि साहित्य प्रेमी भक्तहरू हुनुहुन्छ, साहित्य प्रेमी महानुभावहरू हुनुहुन्छ, उहाँहरूले पनि विशेष प्रकारले आराधना गर्ने आज यो दिन हो, सरस्वतीको आराधना गर्ने दिन हो।
किनभने भनिएको छ वास्तवमा नीति श्लोकमा, मानव जीवन पाएपछि हामीमा तीनटा कुरा भएन भने हामी विशिष्ट हुन सक्दैनौँ भनिएको छ। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन। वास्तवमा मानिस भएर जन्मिएपछि हामीमा तीनटा कुरो विशेष हामीले भर्न प्रयास गर्नुपर्छ, साहित्य, सङ्गीत र कला। यो तीनटा वस्तु जो सरस्वतीको देन हो, सरस्वतीको आराधना नगरिकन यो प्राप्त हुन सक्दैन मानवलाई। भगवती सरस्वतीको आराधनाबाटै यो प्राप्त हुन्छ। उनी भगवती वाणीकी अधिष्ठात्री देवी सरस्वतीको आज पूजनको दिवस तनमन धनले जसले आजको दिनमा भगवती सरस्वतीको स्मरण गर्दछ, सरस्वतीलाई पूजन गर्दछ, सरस्वतीको आराधना गर्दछ, उसलाई यी वस्तुहरू प्राप्त हुन्छन्। अत आफ्ना भावी सन्ततिहरूलाई सरस्वतीप्रति आकृष्ट बनाउनका लागि पनि, सरस्वतीको कृपा प्रसाद प्राप्त गराउनका लागि पनि सबैले सरस्वतीको आराधना गर्नु अत्यन्त आवश्यक देखिन्छ। र यसै कुरालाई महसुस गर्दै भनिया पनि छ, वास्तवमा सरस्वती भनेको एक किसिम वैदिक वाङ्मयलाई पल्टाएर हेर्ने हो भने सरस्वती भनेको वेदवाणीलाई भनिन्छ। वेदवाणीलाई नै सरस्वती भनिएको हुन्छ। ऋग्वेदको त्यो मन्त्र मलाई याद भएर आएको छ, जहाँ चोदयत्री सुनृतानां चेतन्ती सुमतीनां यज्ञम दधे सरस्वती भनेर 1, 3, 11, 101 यो मन्त्र छ ऋग्वेदको, जसमा सरस्वती वाणीको विषयमा वर्णन गरिएको छ, जो वेदवाणी पनि हो। वास्तवमा वेद भनेको के हो? वेद भनेको ज्ञान हो। सरस्वती पनि के हो? ज्ञानकी अधिष्ठात्री देवी। जस व्यक्तिमा ज्ञान छैन, चेतना छैन, त्यो व्यक्तिले के गर्न सक्छ? कहीँ मैले मात्रै नभनेर शास्त्रमा पनि भनिएको छ, वर्णन गरिएको छ, भक्तिको ठुलो प्रशंसा गरिएको छ, भक्ति नभइकन केही हुँदैन भनिएको छ। वास्तवमा भक्ति के रहेछ भन्ने कुरा पनि त चेतना नभइकन जानिँदैन नि। बिना चेतना भक्ति जानिन्छ त? चेतना चाहिन्छ। चेतना दुई प्रकारले प्राप्त गर्न सकिन्छ। एउटा सत्सङ्गको माध्यमद्वारा। सत्सङ्ग पनि ज्ञान सत्रै हो नि त, ज्ञान सत्र होइन र? ज्ञान सत्र नै सत्सङ्ग सत्र हो। त्यस कारणले गर्दाखेरि भक्ति जो गरिन्छ चेतनाबाट सुरु हुन्छ। वास्तवमा चेतना नभइकन भक्ति हुँदैन। भक्ति सर्वोपरि हो। संसारमा भक्ति जस्तो सरल र भक्ति जस्तो सुन्दर वस्तु केही छँदै छैन। भक्तिमा विश्वास छ, भक्तिमा समर्पण छ, भक्तिमा सुन्दरता छ, विभिन्न प्रकारका स्नेह र विभिन्न प्रकारका कुराहरू भक्तिमा छन्। तर चेतना बिना त्यो पनि सम्भव छैन। बिना चेतना सम्भव छैन। चेतना भन्नु, ज्ञान भन्नु सम्पूर्ण उनी देवीको पर्यायवाची वस्तु हो। त्यो वेद जुन वेद ज्ञान हो, वेदको ज्ञानद्वारा वेदले नि हामीलाई वास्तवमा हामी के थियौँ, कस्ता थियौँ, कस्तो थियौँ, कस्तो हुनुपर्ने, हामी कता लागेका छौँ भन्ने कुरा हामीलाई वेदवाणीले दिन्छ। सरस्वती अर्थात् वेदवाणी। सरस्वतीलाई हामीले स्त्री रूपमा हामीले 4 हात भएका स्फटिक माला लिनुभएको, वीणा पुस्तक लिनुभएको हामीले दर्शन गरेका छौँ। त्यो त एउटा स्त्रीत्व विशिष्ट मात्रै हो। ज्ञानको पर्यायवाची नै सरस्वती हो, रसवती सरस्वती हो। र सरस्वतीको उपासनाका विषयमा विशेष प्रकारले भनिएको छ। हुन त एउटा प्रसङ्ग मलाई के आउँछ भने सरस्वतीका विषयमा हाम्रो पुराणमा भागवतमै पनि 3 स्कन्धको 12औं अध्यायको श्लोक नम्बर 30 र 31 मा ब्रह्माजीले सरस्वतीलाई प्रकट गरेको प्रसङ्ग आउँछ। परापूर्व कालमा जब सृष्टिहरू चलिरहेको थिएन, मानसपुत्रहरू उहाँले सृष्टि सर्जन गर्नुभएको थियो। ब्रह्माजीले मानसपुत्र सर्जन गर्दाखेरि मानसिक सृष्टिबाट सृष्टि अगाडि बढिरहेको थिएन। त्यस बेलामा उहाँले आफ्नो स्वयं साक्षात् मनबाट एक दिव्य, अब छोरा मान्छे पुरुषबाट मात्रै सृष्टि भएन, छोरी मान्छेको चिन्तन गर्नु पर्यो भनेर एउटा चिन्तन गर्नुभएको थियो। त्यस बेलामा एक दिव्य कन्याको प्राप्ति भएको थियो, जो साक्षात् सरस्वती हुनुहुन्थ्यो। उहाँ सरस्वती जो आफैले उत्पन्न गरेकी सरस्वती, यानि कि आफ्नी पुत्रीलाई देखेर ब्रह्माजी मोहित हुनुभयो, पछि लाग्नुभयो भन्ने कुराहरू पनि हामीले सुन्नमा हामीलाई आएको छ। वास्तवमा यस विषयलाई सरसर्ती हेर्दा त्यस्तो कुरा हो, तर वास्तवमा भन्ने बुझ्ने हो भने हाम्रो पौराणिक कथानक मात्रै नभएर यसमा विशेष प्रकारको आध्यात्मिक छ, विशेष प्रकारका कुराहरू छन् जसलाई जान्न योग्य छ, जान्न आवश्यक पनि छ। किनभने वास्तवमा ब्रह्माजीबाट उत्पन्न भएकी यी पुत्री सरस्वतीका पछि ब्रह्माजीलाई आएको भन्ने कुरा छ। तर ब्रह्मवैवर्त पुराण र अन्य विशेष पुराणहरूलाई पल्टाएर हेर्ने हो भने वास्तवमा सरस्वती को हो त भन्दाखेरि भगवान श्रीकृष्ण साक्षात् सर्वेश्वरको वाणीको अवतार नै सरस्वती हो।
भगवान साक्षात् सर्वेश्वर भगवानको श्रीकृष्णचन्द्रको बुद्धिको अवतार नै गणेश हो। यो देख्न पाइन्छ, प्रत्यक्ष रूपमा सुन्न पढ्न पाइन्छ। वास्तवमा ब्रह्मवैवर्त पुराण, स्कन्द पुराण, विभिन्न प्रकारका यस्ता पुराणहरू जो विविध पुराणहरू छन् त्यहाँ हेर्ने हो भने भगवान श्रीकृष्णको बुद्धिको अवतार गणेश, भगवान श्रीकृष्णको वाणीको अवतार सरस्वती। श्रीकृष्णको वाणीमा को मोहित हुँदैन? ब्रह्माजी मोहित हुँदा कुन ठुलो कुरो भयो? ब्रह्माजी मोहित भएर पछि लाग्नुभयो कुन ठुलो कुरो भयो? अर्थात् सरस्वती यानि वेदवाणी, वेदवाणीको पछाडि ब्राह्मण एउटा ब्रह्माजी ब्राह्मण पछि लाग्नुभयो कुन ठुलो कुरो? त्यसमा त अचम्म मान्ने कुरै छैन। तर हामीले चाहिँ के देखेका छौँ भने त्यो तत्त्व रहस्यलाई जानेका छैनौँ। तत्त्व रहस्य नजानिकन हामीले एउटा स्त्रीको पछि ब्रह्माजी पिताजी आफै लागे भन्ने छ, त्यो होइन। वास्तवमा ब्रह्माजी आफ्नै वाणी यानि वेदवाणीका पछि लाग्नुभयो, सौन्दर्यको पछि लाग्नुभयो। सृष्टि संरक्षण गर्नका लागि, संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि जो अति आवश्यक थियो, त्यो अति सुन्दरता थियो, त्यो सुन्दरताकोलाई सन्निकट राख्नका लागि उहाँ दौडिनु भयो। अर्थात् सरस्वती यानि वेदवाणीका लागि सबैले प्रयास गरेको देखिन्छ। बडे बडे ऋषि महर्षिहरू, पूर्वका ऋषि महर्षिहरूले सरस्वतीको नि उपासना गरेको देखिन्छ। आज हामीलाई भागवत पुराण छ, आज हामीसँग 18 पुराण छन्, 18 उपपुराण छन्, 18 औपपुराण छन्, इतिहास छ, महाभारत छ, उपनिषद छ, वेद छ, वेदान्त छ। यी सम्पूर्ण वाणीका विषय हुन्। यो ज्ञान जुन सरस्वतीको विषय हो, यसै विषयलाई अङ्गीकार गरेर, यसै विषयलाई मरिमेटेर जीवनभर लागेर आज ऋषिहरूले अर्पिएको कमाएको वस्तु हामीले प्राप्त गरेका छौँ। र आज हामी वक्ता भएका छौँ, व्यास भएका छौँ, कथाकार भएका छौँ। विभिन्न भौतिक सामग्रीहरूलाई प्राप्त गर्ने एउटा साधन पनि हामीले कतिले बनाएका छौँ। परन्तु हाम्रा ऋषिमुनिहरूले घाँस पत्ता आदि इत्यादि विभिन्न प्रकारको कन्दमूल फल खाएर सरस्वतीको उपासना गर्नुभएको थियो। जुन सरस्वतीको कृपाबाट बडे बडे कवि जसले संसारलाई दियो केही न केही। मलाई अहिले भन्न मन लाग्यो, कवि कालिदासको कुरा आउँछ। कवि कालिदास पहिला समयमा ऊ अत्यन्त मूर्ख थिए, तर भगवती सरस्वतीको सहायताबाट कवि कालिदास अत्यन्त विद्वान भए, जसको काव्य हामी आज पढ्छौँ। म कालिदास जस्तो टाढा पनि जान्न, म तुलसीदास जति टाढा पनि जान्न, म नजिकै यहीँ आउँछु, हाम्रै नेपालको कुरा गर्छु। किनभने नेपालमा वेदव्यास प्रकट हुनुभएको थियो, बस्नुभएको थियो। व्यास गुफा अहिले पनि छ, व्यास नगरपालिका अहिले पनि छ, दमौली अहिले पनि छ। दमौली भन्दा अलि परतिरपट्टि जो पर्वत छ, मोदीबेनी पर्वत छ, जहाँ जैमिनी ऋषिको आश्रम छ। जैमिनी जो व्यासका शिष्य हुनुहुन्थ्यो, सामवेद जसले अध्ययन गर्नुभएको थियो, वेदव्यासले एउटा वेदलाई जब 4 भागमा बाँड्नुभयो, बाँडिसकेपछि त्यो 4 भागको वेदलाई चाहिँ उहाँले स्वयं साक्षात् बाँड्नुभएको थियो। त यस्ता प्रकारको यो सरस्वती विषय, सरस्वतीको उपासनाका विषय विभिन्न ऋषिहरूले गर्नुभयो। याज्ञवल्क्य ऋषिले गर्नुभयो, वामदेवले गर्नुभयो, गौतम ऋषिले गर्नुभयो, विभिन्न प्रकारका ऋषिहरूले गर्नुभयो। त यस्ता सरस्वतीको उपासना सबै ऋषिमुनिहरूले गर्नुभएको छ। हाम्रा भावी सन्ततिहरूमा पनि यो सरस्वतीको उपासना, वेदवाणीको उपासना यानि कि विद्याको उपासना, कलाको उपासना, साहित्यको उपासना गर्न सबैलाई जरुरी छ। कला, साहित्य, विज्ञान नभएसम्म जीवन पूर्ण हुँदैन। भक्ति त आवश्यक हो नि हो, यो पनि विषयवस्तु चाहिने भएको हुनाले उनै विषयवस्तुको प्राप्तिका लागि, कलाको प्राप्ति, साहित्यको प्राप्ति र ज्ञानको प्राप्तिका लागि सबै मानव मात्रले भगवती सरस्वतीको आजकै दिनमा उपासना गर्न अत्यन्त योग्य छ। भगवान श्रीकृष्णले पनि आजकै दिनमा धुमधामसँग तिम्रो पूजा हुनेछ भनेर सरस्वतीलाई आशीर्वाद दिएको कथा प्रसङ्ग पनि पुराणान्तरमा आएको छ। र आजको दिन भगवती सरस्वतीको रूपमा भगवानको अत्यन्त उपासना भएको दिन आजैबाट आजको 40 दिनसम्म चाहिँ वसन्त उत्सव मनाइन्छ, जो भगवान ठाकुरजीको लागि अत्यन्त प्रिय छ। किनभने ऋतुनाम वसन्तोहम, भगवान श्रीकृष्ण सर्वेश्वरले भन्नुभएको छ ऋतुहरूमा वसन्त म हुँ। त्यसकारणले यो अहिले साक्षात् आजबाट हुने अथवा यो वसन्त ऋतुमा पूजा हुने जुन गर्दछ, जुन आराधना हुने गर्दछ, त्यो भगवान साक्षात् सर्वेश्वरको उपासना हो। र यो उपासना हामी सबैले गरिरहेका छौँ, हामी सबैले गर्न योग्य पनि छ र गर्दै आएका पनि छौँ। विभिन्न प्रकारका यी वसन्त उत्सव सम्बन्धी विषय हुन्छन्। यसैमा होलीको उत्सव पनि हुन्छ। होलिका पूर्णिमाको जुन होली खेल्ने, होलीको सम्बन्धी पद गायन आदि, राग रागनी गायन आदि विभिन्न प्रकारको हुन्छ। अनि यसै समयमा नयाँ पाउलाहरू पलाउने, पहिलेका पुराना झर्ने र नयाँ पाउला कोपिलाहरू लाग्ने र नयाँ भावी पिँढीहरूमा आजकै दिनबाट अक्षर आरम्भको कार्य गर्ने र पढ्न पढाउनका लागि आफ्ना बालकहरूलाई आजबाट सुरु गर्ने पनि हाम्रो चलन छ। कपी कलम आदि पूजा गरेर
पुस्तक आदि पूजा गरेर हाम्रा भावी पिँढीहरूलाई, हाम्रा बालकहरूलाई, बालिकाहरूलाई पढाउने पनि चलन छ। हाम्रो वेद विद्याश्रमबाट पनि लगातार प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि यो कार्यक्रम आज आयोजना गरिएको छ। हरेक वर्ष यहाँ विविध प्रकारले विभिन्न क्षेत्रबाट पाल्नुभएका विद्यार्थी बाबुहरू र यी सबै बाबुहरूलाई, विद्यार्थीजनहरूलाई, बटुक ब्रह्मचारीहरूलाई शिक्षाका लागि प्रारम्भ आज गराउने गरिन्छ। यस राधाकृष्ण संस्कृत वेद विद्याश्रम विद्यालयबाट आजकै दिनबाट वेद पूजन गरिकन वेदवाणीको शिक्षा दीक्षा प्रारम्भ गर्ने गरिन्छ। यसैका साथमा यही कुराहरूको केही निवेदन जानकारी दिँदै यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।